नेपालीहरूको मौलिक चाड माघे संक्रान्तिको चहल पहल सुरु। कुन समुदायले कसरी मनाउँछन् माघे संक्रान्ति? काठमाडौँमा हत्तै बढ्यो घिउ चाकोको व्यापार। तरुल व्यवसायहरू उत्साहित। माघे संक्रान्ति विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म विरोध कार्की। महान चाड माघे संक्रान्ति आइसकेको छ। माघे संक्रान्तिको चटारोले राजधानी काठमाडौँ मात्रै होइन देशका कुना काप्चालाई समेत छोइसकेको छ। राजधानी काठमाडौँका मुख्य बजारहरूमा चाकु तथा सक्खरका परिकारहरू किन्नेहरूको भिड देखिन थालेको छ। काठमाडौँका फलफुल तथा तरकारी बजारहरूमा पनि उत्तिकै भिड छ। माघे संक्रान्तिका बेला खाइने विशेष कन्दमूल तरुल किन्नेहरूको ठुलो भिड देखिएको छ। यसैगरी राजधानीबाट बाहिरिने सार्वजनिक यातायातका साधनहरूमा पनि भिड बढ्न थालेको छ। खास गरी आफ्नै थात थलोमा गएर माघे संक्रान्ति मनाउने प्रचलन थारू, मगर र नेवार समुदायमा छ। घिउ चाकु तथा तरुल पिँडालु लगायतका कन्दमूलहरू खाएर मनाइने माघे संक्रान्ति पर्वलाई नेपालको मौलिक चाड किन भनिएको हो? यो चाडको धार्मिक तथा सांस्कृतिक महत्त्व त छँदैछ, आर्थिक महत्त्व के कति छ? प्रस्तुत छ यसै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट। नेपालीहरूको मौलिक चाड माघे संक्रान्तिको चहल पहल सुरु। कुन समुदायले कसरी मनाउँछन् माघे संक्रान्ति? काठमाडौँमा हत्तै बढ्यो घिउ चाकोको व्यापार। तरुल व्यवसायहरू उत्साहित। माघे संक्रान्ति विशेष द न्यूज रिभ्यू। दर्शकवृन्द, चाडपर्वका दृष्टिले नेपाललाई विश्वकै सबैभन्दा धनी देश मानिन्छ। 100 भन्दा बढी जात जाति रहेको नेपालमा हरेक दिन जसो कुनै न कुनै सांस्कृतिक पर्वहरू पर्दछन्। धेरै जसो चाड पर्वहरू सम्बन्धित जात जाति तथा समुदायमा मात्रै सीमित छन्, तर माघे संक्रान्ति यस्तो चाड हो जो सबै जात जाति समुदाय तथा भूगोलमा उत्तिकै महत्त्वका साथ मनाइन्छ। दार्चुलाको लिम्पियाधुरादेखि झापाको केचनासम्म र ताप्लेजुङको ओलाङचुङ गोलादेखि कञ्चनपुरको चाँदनी दोधरासम्मका सबै नेपालीले उत्तिकै महत्त्वका साथ मनाउने माघे संक्रान्तिलाई नेपालको मुख्य राष्ट्रिय चाडका रूपमा किन मान्यता नदिने भन्ने बहस पनि हुने गरेको छ। नेपालका अन्य चाड पर्वको तुलनामा माघे संक्रान्तिको अर्को विशेषता पनि छ। नेपालका अन्य चाड पर्वहरू नेपाल सम्मतको पात्रोमा उल्लेखित तिथि अनुसार मनाइन्छ, तर माघे संक्रान्ति विक्रम सम्मतको पात्रोमा उल्लेखित मिति अनुसार मनाउने गरिन्छ। अन्य चाड पर्वभन्दा नेपालका लागि माघे संक्रान्ति किन महत्त्वपूर्ण छ त? प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। वैदिक सनातनीहरूलाई ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र गरी 4 वर्णमा विभाजन गरिएको छ, जसमध्ये ब्राह्मणको चाडका रूपमा जनै पूर्णिमा, क्षेत्रीको चाडका रूपमा बडा दशैं, वैश्यको चाडका रूपमा तिहार र शूद्रको चाडका रूपमा फागु पूर्णिमालाई उल्लेख गरिएको छ। नेपालमा शासकहरूको चाड भएका कारण पनि बडा दशैंलाई राष्ट्रकै मुख्य चाडका रूपमा मनाउने गरिएको छ, तर मधेसी तथा केही जनजाति समुदायमा दशैंलाई खासै ठूलो महत्त्व दिइँदैन। धर्मशास्त्रले ब्राह्मण बाहेक अरूलाई जनै पूर्णिमा मनाउन अनिवार्य गरेको छैन, क्षेत्री बाहेक अरूलाई दशैं मनाउन अनिवार्य गरेको छैन, वैश्य बाहेक अरूलाई तिहार मनाउन अनिवार्य गरेको छैन, शूद्र बाहेक अरूलाई फागु पूर्णिमा मनाउन अनिवार्य गरेको छैन। तर माघे संक्रान्ति यस्तो चाड हो, यो चाड मनाउन वैदिक सनातन धर्मशास्त्रले 4वटै वर्णका
लागि अनिवार्य गरेको छ। यति मात्रै होइन, बौद्ध मार्गी तथा प्रकृति पूजक समुदायले पनि मुख्य चाडका रूपमा माघे संक्रान्तिलाई मनाउने गरेको पाइन्छ। खास गरी नेपालमा 3वटा समुदायको बसोबास छ, खस, जनजाति र मधेसी। यी 3वटै समुदायमा माघे संक्रान्तिको उत्तिकै महत्त्व छ। मुस्लिम र इसाई बाहेक सबैले माघे संक्रान्ति पर्वलाई विशेष महत्त्वका साथ मनाउँछन्। त्यसैले माघे संक्रान्तिलाई मुख्य राष्ट्रिय पर्वका रूपमा राज्यले किन मान्यता नदिने भन्ने बहसलाई स्वाभाविकै मान्नुपर्छ। नेपालीहरूको मौलिक चाड माघे संक्रान्तिको चहल पहल सुरु। कुन समुदायले कसरी मनाउँछन् माघे संक्रान्ति? काठमाडौँमा हत्तै बढ्यो घिउ चाकुको व्यापार। तरुल व्यवसायहरू उत्साहित। माघे संक्रान्ति विशेष द न्यूज रिभ्यू। हो दर्शकवृन्द, नेपालमा अन्य ठुला चाडपर्वहरू जस्तै माघे संक्रान्तिको पनि धार्मिक र सांस्कृतिक महत्त्व मात्रै होइन, आर्थिक महत्त्व पनि ठुलो छ। सबैभन्दा धेरै परिकार खाइने चाड हो माघे संक्रान्ति। खास गरी मगर, थारू तथा नेवार समुदायले सबैभन्दा धुमधामका साथ मनाउने पर्व भनेको माघे संक्रान्ति नै हो। माघे संक्रान्तिका अवसरमा खानपान तथा मनोरञ्जनमा उल्लेख्य रकम खर्च गर्छन्। नेपालमा मगर, थारू र नेवार समुदायको कुल जनसङ्ख्याको 20% भन्दा माथि छ। त्यसैले देशकै हाराहारीमा माघे संक्रान्ति पर्वमा आर्थिक गतिविधि हुने गर्दछ। त्यसो त माघे संक्रान्ति पर्वमा उपयोग हुने परिकारहरू प्राय सबै स्वदेशी हुन्। सबैभन्दा बढी प्रयोग हुने चाकु नेपालकै मौलिक उत्पादन हो, जसलाई नेपाली मिठाई भन्ने गरिन्छ। तिहारमा जस्तो विदेशी मिठाई माघे संक्रान्तिमा प्रयोग हुँदैन। माघे संक्रान्तिमा चाकु तथा चाकुका परिकारहरू उत्पादन गरेर वर्षभरिलाई आर्थिक गर्जो टार्ने काठमाडौँका रैथानेहरूको सङ्ख्या उल्लेख्य छ। यसै गरी माघे संक्रान्तिमा प्रयोग हुने तरुल पनि स्वदेशी उत्पादन नै हो। माघे संक्रान्तिमा तरुल बिक्री गरेर वर्षभरि खर्चको गर्जो टार्ने किसानहरूको सङ्ख्या पनि उल्लेख्य छ। त्यसो त माघे संक्रान्तिमा सकेसम्म वन तरुल नै खानुपर्ने सामाजिक मान्यता छ। त्यसैले वनमा गएर तरुल खोज्ने र माघे संक्रान्तिको अवसरमा महँगो मूल्यमा बिक्री गरेर मनग्गे आम्दानी गर्नेहरूको सङ्ख्या पनि पछिल्ला दिनहरूमा बढ्दै गएको छ। प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा। माघे संक्रान्ति पर्व नजिकैसँगै काठमाडौँमा चाकु उत्पादन र व्यापारमा तीव्रता आएको छ। काठमाडौँको टोखा र ललितपुरको पाटन लगायतका क्षेत्रमा माघे संक्रान्ति पर्व नजिकैसँगै चाकुको उत्पादन र व्यापार फस्टाउन थालेको हो। जाडोमा गर्मी बढाउन अर्थात् शरीरलाई तातो बनाउनका लागि यसको प्रयोग हुने गर्दछ। माघे संक्रान्ति र जाडो यामलाई लक्षित गरेर काठमाडौँका चाकु व्यवसायीहरू चाकु बनाउनमा व्यस्त छ। चाकुको मूल्यमा भने गत वर्षको भन्दा फरक नरहेको पाटनका चाकु उत्पादक कृष्ण महर्जनले बताउनु भयो। उहाँले अहिले माघे संक्रान्ति नजिकिएकाले पनि धेरै मानिसहरू चाकु किन्न आइरहेको बताउनु भयो। ज्यानमा फुर्ती ल्याउन र शरीरलाई तातो बनाइराख्नका लागि चाकुले सहयोग गर्ने उहाँको भनाइ छ। कसरी बनाइन्छ त चाकु? सखरलाई करिब 1 घण्टा पकाइसकेपछि भाडोबाट निकालेर चिस्याइन्छ। चिसो पारेपछि कालो रङको पाकेको झोललाई फिटेर पहेँलो रङको बनाइन्छ। फिटेको चाकुलाई चाहिने मात्रामा तौलेर प्लास्टिकमा पोका पारेर बजारमा पठाइन्छ। नेवारी संस्कृतिमा माघ 1 गते चाकु खानै पर्ने प्रचलन छ। साथै नेवार समुदायमा काजक्रियाको बेलामा पनि चाकु खाने गरिन्छ। त्यस्तै चिसो लागेका मानिसलाई चाकु खुवाएकोमा सन्चो हुने मान्यता छ। लड्डु माघे संक्रान्तिमा मात्र माघ भए पनि चाकुको भने जाडो यामभरि नै हुन्छ। पछिल्ला केही दशकदेखि चाकुको माग बढ्दै गएको छ। अब चाकुको खपत काठमाडौँ उपत्यकाका र नेवारी समुदायमा मात्रै सीमित छैन।
गैर नेवार समुदाय तथा काठमाडौँ बाहिर पनि चाकुको माग हत्त बढ्न थालेको छ। चाकु उत्पादक उद्यमीहरू भन्छन् गत वर्षभन्दा चाकुको माग दोबर भएको छ, तर सखर र दाउरा सहज रूपमा नपाइएकाले माग अनुसार उत्पादन गर्न सकिएको छैन। पहिले साधारण चाकुको मात्रै माग थियो, अहिले मसालादार र स्पेशल चाकुको माग बढेको छ। मसालादार चाकुमा नरियल मिसाइएको हुन्छ, स्पेशलमा भने नरियल, खुवा, बदाम, काजु र गरम मसला मिसाइन्छ। नेपाली चकलेट नामले प्रसिद्ध चाकु माघे सङ्क्रान्तिमा खाने चलन किन भयो त? संस्कृतविद ओम धौबडेल यसमा वैज्ञानिक कारण रहेको बताउनुहुन्छ। उहाँको भनाइ छ चिसो मौसमले मानिसहरूको स्वास्थ्यमा समस्या आउन थाल्छ। माघ महिनामा चाकु खाँदा शरीर तातो हुन्छ, रोगहरूसँग लड्ने शक्ति पनि दिन्छ। पुष महिनामा हुने यमुरी पूर्णिमामा नेवार समुदायले चाकुको यमुरी खाने चलन छ। मुख्य जाडोका भिन्नै महिनामा चाकु खानुको पछाडि यही कारण रहेको धौबडेलले बताउनुभयो। उहाँले भन्नुभयो उहिले बाक्लो लुगा सहजै नपाइने हुँदा जाडो याममा बच्चा, वृद्धा र सुत्केरीलाई चिसोले चाँडो समाउँथ्यो। त्यसैले हाम्रा पुर्खाहरूले चाकु खाने चलन ल्याएका हुन्। चाकु मात्रै होइन, माघे सङ्क्रान्तिमा तरुलको महत्त्व पनि विशेष छ। राजधानीको प्रमुख तरकारी बजार कालीमाटीमा यति बेला तरुल किन्नेहरूको निकै भिड लागेको छ। ठुलो होलसेल होस् या फुटपाथ तरकारी पसल, जहाँ त्यही परम्परागत खाद्यान्न तरुल, पिडालु र सखरखण्डाले भरिएको देखिन्छ। कन्दमूल खाएर मनाइने माघे सङ्क्रान्तिको पूर्व सन्ध्यामा यी खाद्यान्नको कारोबार बढेको हो। पुसको पाक्य र माघको खाक्य भने भनाइ नेपाली समाजमा निकै प्रचलित छ। नेपालीहरूको मौलिक चाड माघे सङ्क्रान्तिको चहल पहल सुरु। कुन समुदायले कसरी मनाउँछन् माघे सङ्क्रान्ति? काठमाडौँमा हत्तै बढ्यो घिउ चाकुको व्यापार। तरुल व्यवसायहरू उत्साहित। माघे सङ्क्रान्ति विशेष द न्युज रिभ्यू। हो दर्शकवृन्द, माघ महिनाको पहिलो दिनमा पर्ने यस पर्वलाई माघे सङ्क्रान्ति, मकर सङ्क्रान्ति, माघी लगायत विभिन्न नामले चिन्ने गरिन्छ। यस दिन नेपालमा सार्वजनिक बिदा दिने गरिन्छ। माघे सङ्क्रान्तिका दिन नेपालमा विभिन्न नदी, नाला, सागर तथा त्रिवेणीमा गएर स्नान गर्नुका साथै पूजाआजा गर्ने प्रचलन रहेको पाइन्छ। माघे सङ्क्रान्तिका दिनबाट सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी उत्तरायण हुने भएकाले नै मकर सङ्क्रान्ति भनिएको हो भन्ने भनाइ रहँदै आएको छ। सोही दिनदेखि सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धतर्फबाट प्रवेश गर्ने हुँदा दिन लम्बिँदै जाने र रात छोटिँदै जाने विश्वास गरिन्छ। माघे सङ्क्रान्ति सबै नेपालीको महत्त्वपूर्ण चाड हो, तर यो चाड मनाउने विधि तथा तरिका भने समुदाय पिच्छे फरक छन्। एक रूपता देखिँदैन। आफ्नो जातीय तथा सामुदायिक संस्कार अनुसार फरक फरक शैलीमा माघे सङ्क्रान्ति मनाएको पाइन्छ। प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। हाम्रो मुलुक खस, आर्य, मधेसी र जनजाति गरी तीनवटा समुदायको ओदान जस्तै हो। माघे सङ्क्रान्तिलाई यी तीनवटै समुदायले महत्त्वका साथ मनाए पनि विशेष महत्त्व भने जनजाति समुदायले दिने गरेको पाइन्छ। जनजाति समुदायमा पनि थारू जातिको त मुख्य चाड माघे सङ्क्रान्ति हो। माघे सङ्क्रान्तिलाई थारूहरू माघी भन्ने गर्दछन्। माघीबाटै थारूहरूको नयाँ वर्ष प्रारम्भ हुन्छ। वर्षभरि गरिने काम तथा योजनाहरू थारू जातिको माघीकै अवसरमा तय गर्छन्। सकेसम्म आफ्नै थात थलोमा माघे सङ्क्रान्ति मनाउने प्रचलन थारू जातिमा छ। यसैगरी जनसङ्ख्याको दृष्टिले नेपालको तेस्रो ठुलो जाति हो मगर। मगर जातिको पनि सबैभन्दा ठुलो चाड माघे सङ्क्रान्ति नै हो। मगर जातिले 3 दिनसम्म माघे सङ्क्रान्ति धुमधामका साथ मनाउने गर्छन्। पहिलो दिन नदीमा स्नान गरेर पुर्खा तथा कुलायनको पूजा गर्ने र दिदी बहिनीलाई निसोले पुज्ने प्रचलन छ। दोस्रो दिन माघ खान वनभोजको रूपमा टाढा जाने गर्दछन् भने अन्तिम दिन गाउँभरिका पुरुषहरू मिलेर तारो हान्ने चलन छ। नेवार समुदाय त चाडपर्वका दृष्टिले विश्वकै धनी समुदाय हो। सबै दृष्टिले समुन्नत र
समृद्ध मानिने नेवार समुदायमा माघे संक्रान्तिको दिन छोरी चेलीको सहभागिता अनिवार्य मानिन्छ। भक्तपुरका बौद्ध धर्मावलम्बी नेवारहरूले यस दिन पञ्चबुद्ध जात्रा निकालेर चाकु दान गर्दछन्। मधेसी समुदायले माघे संक्रान्तिलाई तिला संक्रान्तिका पर्वका रूपमा मनाउँछन्। यस पर्वमा परिवारका अग्रज र आमा बुवाले आफ्ना सन्तानलाई सक्खर र तिल खुवाई उनीहरूबाट बुढेसकालमा सेवा गर्नुपर्ने वचन लिने गर्दछन्। तराईमा यस दिन खिचडी, तिल र चिउराका लड्डु लगायतका परिकार बनाएर खाने गरिन्छ। बिहान नुहाएर भगवतीको उपासना गर्ने र कतिपयले भगवतीको प्रतिमा सामु तेल, चामल, सक्खर आदि चढाएर आफूभन्दा कान्छो मानिसको हातमा दिने चलन छ। यस पर्वमा तिल तथा चिउराको प्रयोग अत्याधिक हुने भएकाले यसलाई तिल वा चिउरा पनि भन्ने चलन मधेसमा छ। बाहुन, क्षेत्री, पहाडी, दलित, ठकुरी र सन्यासीलाई खस आर्य समुदायको नामले चिन्ने गरिन्छ। यो समुदायमा भूगोल र जात अनुसार माघे संक्रान्ति बनाउने तौर तरिका बेग्ला बेग्लै छ। खस आर्य समुदायका अन्य चाड पर्वमा छोरी चेली तथा भान्जा भान्जीको उपस्थिति अनिवार्य मानिए पनि ज्वाइँको उपस्थिति आवश्यक मानिन्न। तर माघे संक्रान्तिमा ज्वाइँको पनि उपस्थिति हुनुपर्ने धार्मिक मान्यता छ। माघे संक्रान्तिका दिन ज्वाइँले सासू ससुराको आशीर्वाद लिनुपर्ने मान्यता छ। ससुरा नभए जेठानको भए पनि आशीर्वाद लिनुपर्ने धार्मिक मान्यता खस आर्य समुदायमा छ। खस आर्य समुदायमा एउटा श्लोक नै छ, माघे संक्रान्ति हर हर जानु जेठानको घर। जेठानी दिदीले गुन्द्रुक काम्लो धर, जेठानले तमाखु भर। नेपालीहरूको मौलिक चाड माघे संक्रान्तिको चहल पहल सुरु। कुन समुदायले कसरी मनाउँछन् माघे संक्रान्ति? काठमाडौँमा हत्तै बढ्यो घिउ चाकुको व्यापार। तरुल व्यवसायहरू उत्साहित। माघे संक्रान्ति विशेष द न्यूज रिभ्यू। दर्शकबिन, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्यूज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार। नेपालीहरूको मौलिक चाड माघे संक्रान्तिको चहल पहल सुरु। कुन समुदायले कसरी मनाउँछन् माघे संक्रान्ति? काठमाडौँमा हत्तै बढ्यो घिउ चाकुको व्यापार। तरुल व्यवसायहरू उत्साहित। माघे संक्रान्ति विशेष द न्यूज रिभ्यू।